नेपाली आकाशमा खेलकुदको आकाशमा एउटा इतिहास आज लेखियो। यो इतिहास फर्स्ट नेपाल प्याराग्लाइडिङ एक्युरेसी वर्ल्ड कप 2018 को नाममा लेखियो। यो भेरकोटको नाममा लेखियो, वालिङको नाममा लेखियो, सोरेक मैदान र डङ्गा फाँटको नाममा लेखियो, स्याङ्जाबासीको नाममा लेखियो र यस्तै इतिहास लगातार लेखि नै रहनेछ र एक दिन नेपालको इतिहास, नेपाली खेलको इतिहास लेख्नेछ स्याङ्जाले, लेख्नेछ वालिङले, लेख्नेछ भेरकोट। अलिकति रिभर्ब राख्नको लागि अनुरोध गर्दछौँ। रिभर्ब गिटारमा ट्रायल गरौँ। ओके, आदरणीय दर्शकहरू तपाईँहरू तयार हुनुहुन्छ? Are you all ready to listen the majestic surasura? हेर्नुहोस्, गीत र सङ्गीत जीवनमा हुन्छ, गीत र सङ्गीत प्रकृतिमा हुन्छ, गीत र सङ्गीत हावाको बहावमा हुन्छ, प्रकृतिबाट आएको हुन्छ त्यसकारण मन छुन्छ, प्रकृतिबाट आएको हुन्छ त्यसकारण दिमाग छुन्छ। हामी आमाको गर्भमा 9 महिना पेटमा बस्दाखेरि आमाको मुटुको ढुकढुकी ढुकढुक ढुकढुक जुन आउँछ, त्यसै कारण बच्चालाई सुताउने बेलामा आमाले थपथप थपथप गर्दाखेरि नजानिदो पाराले त्यो बच्चा निदाउँछ, किनभने उसलाई आमाको मुटुको त्यो धड्कन प्यारो हुन्छ। तपाईँले फेर्ने सासमा पनि एउटा चाल छ, तपाईँले हिँड्ने चालमा पनि एउटा ताल छ, तपाईँले महसुस गरेको खोला बग्ने, खोलाको किनारमा आउने पानीमा पनि एउटा चाल छ। सास फेर्दा भित्र र बाहिर, मुटु चल्दा, हिँड्दा, ताली फिर्दा, हरेक ठाउँमा ताल र चालहरू छन्। त्यहीँबाट निस्किन्छ सर र गम, डोरे मी र फा, अनि त्यहीँबाट बन्छ सङ्गीत। त्यसकारणले मन छुन्छ, त्यसकारणले भाषा नबुझे पनि तपाईँ गीत र सङ्गीतमा झुम्नुहुन्छ, त्यसकारणले भाषा नबुझे पनि जन्तु जीव जन्तुहरू पनि सङ्गीतलाई आनन्दित भएर आह्लादित भएर सुन्छ। आउनुहोस्, हामी त मानव हौ, हाँस्न सक्ने र बोल्न सक्ने जीवहरूमा पर्दछौँ हामी, त्यही जीवहरूको उत्कृष्ट प्राणीहरूमध्ये मानव, जसले गीत र सङ्गीतलाई आज मनले सुन्दैछ, दिमागले सुन्दैछ, छालाले सुन्दैछ, आँखाले हेर्दैछ, सम्पूर्ण इन्द्रियहरूले लाइभ प्रत्यक्ष हेर्दैछ। जीवनका 3 दशकभन्दा बढी लामो समय बिताउनु भएका सुर सुधाका यी पाइनियरहरू आफ्नो नयाँ टिम मेम्बर सहित यहाँहरूको सामु आउँदैछन्। जोरदार तालीले स्वागत गरौँ सुर सुधालाई। थ्याङ्क यू सो मच दिनेश दिसीज्यू। है, मलाई त के लाग्यो भने दिनेशजी त महाभारतको कृष्ण र हामी अर्जुनको रथ जस्तो लाग्यो। उहाँ बिना हाम्रो सङ्घर्ष एकदम एकदम के असफल हुन्छ जस्तो लाग्यो। थ्याङ्क यू सो मच दिनेश, थ्याङ्क यू र हामीलाई यहाँसम्म मौका दिएर यहाँसम्म पुर्याउने मेरो एकदम श्रद्धेय भाइ कृष्ण, थ्याङ्क यू सो मच। र सबै आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु हामीलाई यहाँ मौका दिनुभयो। यहाँसम्मलाई सबभन्दा पहिला ट्र्याक हामी बजाउन चाहन्छु, केही वर्ष उता नेपाल टेलिभिजनद्वारा निर्मित फिसरम्यान भन्ने एउटा बजाएको थियो, डुङ्गामा बसेर पोखराको छिलमा बसेर बजाएको थिएँ, त्यो सङ्गीत सुनाउन चाहन्छु फिसरम्यान। लेडिज एन्ड जेन्टलमेन, वी विल बी प्लेइङ अ ट्र्याक कल्ड फिसरम्यान सङ एन्ड दिस म्युजिक इज भेरी मच applicable for this atmosphere, I believe. I hope that you will all enjoy it and I'm sure we'll put all our effort to make you the best entertained. Okay, thanks.
सिंह मेरो नाम सुरेन्द्र हो नमस्कार र हजुरको अगाडि
Thank you.